कतिर फर्किनुहुन्छ फोन गर्नु है। हाँ चार्जर ल्याइहाल नि त, बजारतिर गोर गर्नु न त जानु ल। सुगा जेल चाहिँ आउँदा आउँदैन, पुरा गर्मी भयो मलाई है, त्यही भएर यसो छाता बनाएर ओढेको होइन, सर्ट पनि सकिनँ म, किनकि यो रोड रोडै जानलाई सकिनँ होइन, घाम पनि औडै चर्किरहेको छ है। र यता जानुपाएको भयो बाबाले यो बोक्दिनु हुन्थ्यो, र त्यस सलाङघाट चाहिँ जानु जान्छु नि सोच गरेको थिएँ, र बेनघाट जान्छु म यता, र मेन हाम्रो मूल बाटो होइन कुलो छ क्या, कुलो मूल बाटो होइन, र सो त्यो बाटो चाहिँ जाँदैछु। र गइसकेपछि अब कुलोमा चाहिँ अलिकति डेन्जर छ है, मान्छे न अब यो रोज मेन रोड खनिसकेपछि भनेको मान्छेहरू यो बाटो नहिँडे थुप्रो भइसकेको छ होइन, र प्रायः जस्तो कता कता कति हिँड्छ। म अहिले धेर बसेर यहाँ बसेर गफ गरिदिने, कपडा भिजेर पुरा यस्तो हुन थालिसकेको छ पसिना आएर होइन, र जान्छु र एकदम गएर कुलोको बाटो कुलोमा गइसकेपछि तपाईँहरूले त्यहाँको देखाउँछु, र अहिले भनेको मलाई गाह्रो भइसकेको छ, र जाँदैछु सो गाइड। अहिले टक्क लगाएर म चाहिँ यता आइसकेको छु होइन, गाडी ज्याङबाट आइसकेको छु, गाई त्यो बाटो छैन यता कुनै पनि होइन, यस्तो फाँडफुँड बनाएको छैन, म चाहिँ एकदम बिजोग तरिकाले हिँडिरहेको छु, पुरा हाउडे तालमा बौला पारामा होइन, बोल्दाखेरि मलाई रुन मन लाग्छ वे, सम्झिन मन लाग्छ गाइस। सो अहिले चाहिँ म एकदम बिजोग तरिकाले हिँडिरहेको छु होइन, किनकि यस्तो भिडियो त मलाई देखाउन मन थिएन होइन, र पनि बनाइरहेको छु भिडियो, किनकि मेरो बाध्यता छ गाइस यस्तो अहिले है। ओ माय गॉड फोकस, मलाई हैरान भइसक्यो होइन, सुडेले पनि मलाई घात गऱ्यो, मान्छेले पनि सबैले घात गरिसक्यो, मलाई त्यस्तो बेला रुन मन लाग्छ गाइस है। सो म जङ्गल जङ्गल त नभनौँ, बाटो बाटो हिँडिरहेको छु, तर पनि एकदम डर लाग्दो बाटो छ गाइस, र सो देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, पुरा एउटै पारामा हिँडेको छु म, उता उता ओए ओए फस्यो, अब के गर्नु, भिडियो पनि बनाउनु परेको, बाटो पनि हेर्नु परेको, चारपट्टि हेर्दा ती पानी खाल्टो उमाइको गाइस। म चाहिँ अहिले अब कुलो बाटो आइसकेको छु होइन, अनि भनेको उता अब परासरा छैन, मलाई अरूको त डर भएन, हाम्रो गाउँमा चाहिँ अहिले पुरा बाघहरू बाघको हल्ली चली चलिरहेको छैन, र सो बाघ आयो भने त मलाई गाह्रो हुन्छ, त्यही भएर म भाग्ने ठाउँ पनि छैन, यस्तो घारी घारी है। र कुलो बाटो, कुलो मेन बाटो भनेको कुलो बाटो चाहिँ आइसकेको छैन, र सो यहाँको कुलो बाटो देखाउँछु तपाईँहरूलाई फाइनली। अहिले भनेको चाहिँ म टकलर कुलो बाटो आइसकेको छु गाइस होइन, र तपाईँहरूलाई चाहिँ यो मेन मेन हिँड्ने बाटो मात्र देखाउँछु होइन, र मेन बाटो भनेको यो गाइस एकदम यहाँनिर चाहिँ एकदम डर मर्दो छैन, म थाहा छैन होइन, अब यस्तो बाटो चाहिँ हिँड्नुपर्छ म होइन, टक्क लगाएर अब ठोकिन्छ कि ठोकिँदैन थाहा छैन होइन, ओए नठोके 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 ओए माइ गॉड ओ माइ गॉड, म यस्तो बाटो बल्ल बल्ल आइपुगेँ गाइस, र यहाँ हेऱ्यो भने पुरा तलतिर चाहिँ भिड भिड छ होइन, सो यस्तो यस्तो बाटो डेन्जर डेन्जर बाटो छ होइन, गाउँको घरतिरको बाटोहरू चाहिँ गाइस होइन, यो चाहिँ ल यो बाटोमा चाहिँ घुम्न आयो भने फेरि घुम्नको चाहिँ मेरो मजा बेग्लै छुट्टै हुन्छ होइन, र अहिले चाहिँ म नठोकेस् भगवान्, पानी पनि परिसकेर रहेछ होइन, अब पानी पनि पुरा हिलो हिलो छ, बाटो चिप्लिन पनि सक्छ है, अनि भनेको गाइस अब अरू भन्दा पनि माथिबाट होइन, पानी त आयो आयो, मेन कुरो पहिरो सहिरो गयो भने त फेरि मलाई गाह्रो हुन्छ नि त होइन, त्यही भएर पहिरो चाहिँ नआस। ओ माय गॉड, नठोके नठोके ओ यस कटेर, म मेन टार्गेट भनेको यहीको गाह्रो थिएन, र उता भनेको सामान्य बाटोहरू छ है, र त्यहाँबाट चाहिँ जान्छु। सो फाइनली म चाहिँ अहिले टक्क लगाएर बजार आइसकेको छु, बजार साइडमा होइन, यो चाहिँ हाम्रो यता बेनघाटको सिन है गाइस, र यो बेनघाटको सिन भइगयो है, अनि भनेको सो हामी चाहिँ अब म चाहिँ अब यहीँबाट गाडी चढ्छु होइन, र म चाहिँ अहिले प्रतीक्षा लयमा छु, यतिकै बसिरहेको छु, अनि ब्याग च्याग यता आइसकेको छु होइन, टक्क लगाएर अब चाहिँ पुरा कपडा सपडा हल्का मिलाउँछु होइन, अलिकति पुरा पसिनाले भिजिसकेको छ कि होइन, देख्न सक्नुहुन्छ पुरा यस्तो भइसकेको छ होइन, अनि भनेको टक्क लगाएर म यो मिलाएर गइहाल्छु, अनि सर्टहरू पुरा भिजिसकेको छ है, पसिनाले होइन अरू भिजिदिएको छ क्या है, अनि झोला पनि भिजिसकेको छ, र भनेको अहिले चाहिँ जान्छु, र अहिले चाहिँ यतिकै प्रतीक्षालयमा बसिरहेको छ, अलिकति हावा खान्छु होइन फ्रेस, अनि हावा खाइसकेपछि भनेको अनि टक्क लगाएर चाहिँ म जान्छु। अहिले उता माइक्रो गइरहेको बाइक गइरहेको ठाउँ चाहिँ उता काठमाडौँ भएको होइन, र यो ट्याक्सी आएको चाहिँ अब यता चितवन जाने बाटो भयो है, सो जान्छु। कसो गाइस अहिले भनेको चाहिँ टक्क लगाएर म यता बजार आइसकेको छु होइन, अब चाहिँ यता घाम चलिरहेको छ, अनि गाडी रोक्नुपर्छ, चाउमिन सौमिन खाएर खासा खाएर चाहिँ म गइहाल्छु है, चाउमिन बनाइदिनु न, हाफ प्लेट बनाइदिनु नि, बफ बनाइदिनु है, र म चाहिँ अहिले टक्क लगाएर आइसकेको छु होइन, अब चाहिँ खासा खाएर चाहिँ म गइहाल्छु है, सो भनेको अहिले चाहिँ मेरो यता चाउमिन आइसकेको छ है, अनि टक्क लगाएर चाउमिन खान्छु, र टपक्क चाउमिन खाइसकेपछि भनेको म यहाँ जान्छु होइन, र अलिकति घाम पनि चलिरहेको चर्किरहेको छ, र त्यही भएर चाहिँ बसिरहेको छु म है होटेलमा, र यो कुन होटेल होटेल होइन, सो अब यति खाएर चाहिँ गइहाल्छु म।
Rohali mana kecil mulai stop toko laro kasar pun harus bisa kece, apa sih cara ready untuk sih roh mana gak bisa mau pusatin pun ince, pusat dia harus gue ace, tuh gue sih kece, guide sana puasa, mana guide sana dia harus gue ace, rasa dia harus gue jancu. Apa sih cara lagi sih toro gari cakus sana. Terus ada cewek truk, ani bos dia pun mau rugi dan sana. Ini lagi karun pada aku truk, ane kalau keti khali ini unca, tapi kalau keti citun jalan hair, kalau keti citun unca, ane utara karun pada aku gadi mana, terus citun pada aku gadi mana, unca kalau keti load unca, kalau keti time lagi. Tuh karun kalau keti mau coba apa sahara, apa pura gamsor kan bos aku sih, tapi tadi citun tiru bosu. Ani mana ke gadi unjuk tiket truk lah, gadi rugi rasa truk bos dia pun mau rugi rasa tadi semua jalan sana, ruah buku rasa akhir full semua pun pasah. Ani mana ke truk lah gadi unjuk sih, terus gadi sih bos jalan sih, ya mana ke sih ambro bin garuk sih naya guys, so abo. जे जस्तो भए पनि अब चाहिँ मलाई चाहिँ अडे एकदमले फुल दको छ र म चाहिँ यता साइड तिर गएर बस्छ भनेको गाइस मैले चाहिँ अहिले टक्कला र म्यादीको जुत्ता लाराको छ हैन अञ्चल देख्दा चाहिँ अब ए यसले त म्यादीको जुत्ता लारा भन्ला हैन तर यो जुत्ता पनि अब म्यादी भए पनि हैन जस लाउन त परेन अब च्यातेर फाटेर खेर गएर गएको भए पनि एउटा छोटी कुरा हुन्छ हैन र यति राम्रो जुत्ता अब किन फाल्ने हो भन्ने हिसाबले चाहिँ मैले लाको छ हैन मान्छेले जेसुकी भन्यो मलाई मतलब हैन र मेन कुरा भनेको गाइस मलाई चाहिँ पुरा खुट्टा पोलेर के हैन अब यस्तो घाम चर्किरहेको छ नि यस्तो घाम चर्किरहेको छ नि त्यही भएर चाहिँ खुट्टा पुरा भित्र बदबद पोलिरहेको छ एकदम गाह्रो भइरहेको छ होइन अनि भनेको गाडी आहा तर रोक्दै रोक्दैन क्या ट्रक आएन र म चाहिँ रोक्न जाँदै छु छिटो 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 हात दिएको छु है गाडी भनेको यस्तो छ क्या रोक्दै रोक्दैन क्या बिल्ला हान्दिरहेको छ क्या होइन गाडीले पनि अनि भनेको टक्क आफ्नो साधन होइन र भन्ने बित्तिकै जानलाई सो आफ्नो साधन नभए पनि अब टक्क लगाएर यहाँ बसिरहन्छु अनि गाडी आउने बित्तिकै रोकेर गइहाल्छु त्यो गाडी न आएको न आएको भन्दा नि अडै गर्मी भइरहेको अडै गर्मी भइरहेको यस्तो छोटो छोटो कपडा लाउँदा पनि अडै गर्मी भइरहेको छ होइन त्यही भएर चाहिँ मेन कुनै जुत्ता पोलेर म जुत्ता पोले झन् सर खुट्टा पोलेर चाहिँ यहाँ पुरा अडै भइसक्यो बसाएको छ कुन बस हो सो हेर्न त सो गाइस अहिले भनेको चाहिँ म टक्कला गाडी चढिसकेको छ होइन जुन हाम्रो चाहिँ यो भैरव जाने बस आइरहेको थिएन र म चाहिँ बसमा चढेँ किनकि जुन छिटो आउँछ त्यसमा चढ्ने भनेको तर बस आएँ र एक बसमा चढेर जाँदैछु र यो चाहिँ अहिले म बाँदर भन्ने ठाउँमा आइपुगिसकेको छैन र यहाँ जान्छु र एकचोटि अब यस्तो मुगलिङ पुगी पैसा अब जामसाम परेन अब उहाँको देखाउँछैन नत्र म यतिकै जान्छु सो गाडी चढिसकेको छ अहिले सो गाइस अहिले चाहिँ हामी यता लगभग मनकामना आइपुगिसकेको छ होइन अनि गाइस भनेको यो चाहिँ मनकामनाको सिनहरू है हाम्रो मन कामना जान्छ यहीबाट हाम्रो होइन लैले भनेको चाहिँ हामी टोकल आएर यता मुगलिन आइसकेको छ होइन अनि भनेको चाहिँ मुगलिनको सिन है हाम्रो यो मुगलिनको सिन अब चाहिँ लगभग कति बज्यो अरे 3:30 हुन लाग्यो होइन 2:30 गाडी चढेको थिएँ र 1 घन्टामा बेनघाटबाट चाहिँ टक्क लगाएर मुगलिन आइसकेको छु गाइस होइन अब यहाँबाट चाहिँ जान्छु म त्यस अब धेरै टाइम लाग्दैन अब जाम परेन भने अब 2 घन्टामा समथिङमा पुग्छु म होइन मुगलिनमा अब जाम चाहिँ पर्छ अरे भनेर सुनेको छु तर परेन पनि थाहा छैन होइन अलि माथि जाउँ अनि त्यसो थाहा हुन्छ अनि सो अहिले चाहिँ हामी यता टक्क लगाएर मुगलिन कटिसकेको छ होइन अनि भनेको अहिले चाहिँ हल्का फ्रेस भइरहेको छ अलिकति पिसाब फेर्न होइन पिसाब फेर्ने अब हात मुख धुने होइन अब चियासिया हान्छ
तसो भन्नाले पनि अलिकति 5 मिनेटको लागि आराम भइरहेको छ हैन अनि म चाहिँ टक्कला रेतिक भइरा छु र पसलमा हल्का सामान खोज्दै छु हैन र अगाडि सामान हार गएछ म अनि जस्तो अहिले चाहिँ हामी यता पिसा गर्दै छ र नारङ्गा टुनबेल भन्ने चाहिँ यो चाहिँ किन छ 5 किलो 5 किलो भन्ने ठाउँमा चाहिँ पुगिसकेको छु म है अनि त्यो लाइटर दिन न मलाई हेलो हेलो फोन आयो र अहिले भनेको चाहिँ सामान यता नारङ्गा ड्राइभनलाई चाहिँ अब आधा घण्टा बाँकी छ है धेरै छैन टाइम मुगलिन नारङ्गाटे यातायात होइन गाइस र यो चाहिँ अलिकति बाटोको अवरोध रहेछ यता होइन लगभग लगभग म नआएको भनेर 2 वर्ष भइसकेको छ र त्यही पनि बाटोको अवरोधहरू चाहिँ हल्का रहेछ र जाम चाहिँ अहिलेसम्म भनेको हामी परेको छैन अब चाहिँ बाटोमा जाँदा जाँदै अब जाम पऱ्यो भने त के हो भन्न सकिँदैन होइन र अहिले भनेको चाहिँ हल्का जाम चाहिँ परेन जस बाटोको अवरोधहरू चाहिँ अलिकति देखेँ मैले भन्दा भन्दा अर्को अवरोध बाटो नै आइसकेको छ होइन दुईवटा बाटो भइसक्यो यसो भनेको अब यहाँबाट चाहिँ हामी नारङ्गाट पुग्न चाहिँ धेरै टाइम लाग्दैन लगभग लगभग 10 मिनटदेखि लिएर 15 मिनटभित्र पुग्छ होइन सो जान्छ र भनेको अब हामी मेन बाटो पनि गरिसकेको छ र अब चाहिँ टक्कला र अब नारङ्गाट जाँदैछ होइन अनि नारङ्गाट पुगिसकेपछि भनेको अब फेरि अर्को गाडी चेन्ज गर्नुपर्छ र गाडी चेन्ज गरेर चाहिँ म गइहाल्छु होइन अनि थाहा छैन म बोलेको आवाज आएको छ कि छैन बोल्न चाहिँ ठुलो चाहिँ ठुलो आवाजले बोलेको जस्तो लागिरहेको छ होइन अब एकचोटि एडिट गर्ने बेलामा थाहा हुन्छ क्या कतिको ठुलो आवाज आएको छैन किनकि गाडीको आवाज पनि आइरहेको छ है अनि त्यही माथि टेक बजाइरहेको छ सो अब चाहिँ जाँदैछु अहिले भनेको चाहिँ म नारङ्गाट पुल चोकाइसकेको छु है होइन टाढी जानेर कहाँनिर रोक्छ यतै यतै रोक्छ कि उतै बारी रोक्छ बारीपट्टि र सो भनेको अब पारिपट्टि रोक्छ अरे गाडी छैन र म चाहिँ अब सायद वारिने झर्न पनि र म पनि अब पारि नै गरेर झर्छु र म चाहिँ यतापट्टि फेरि लाग्नुपर्छ होइन र सो म चाहिँ अब यहीँ गर्छु है मेरो चाहिँ अब आइसकेको छ ठाउँ पुजे जाउँ आऊ जाने होइन आऊ आऊ भने जाने दादा सजाने हौ मम्मी बाबा छोड्दा हो दादा सजाने र भनेको अहिले चाहिँ नारङ्गा आइसकेको छ होइन र म झर्दैछु सो अहिले सुन दोस्त अनि मलाई गाडी चढाइदिन्छु नि तिमी यार भाडा त फेरि यार आफै हो र त्यहीबाट भने पो गरेको थियो केही छैन अर्कोचोटि मिलाउने दोस्त यार फेरि फोन गर है मलाई है ब्लग युट्युबमा हेर युट्युबमा हेर है मेरो नाम सर्छ होइन शिव बस्तेल होइन ब्लग आउँछ सो गाइस अहिले चाहिँ म भनेको तपाईँलाई भइसकेको छु होइन अब त्यो सामान पोको लिएर चाहिँ अब टक्क गाउँमा जस्तै भेले पाराले चाहिँ म हिँडिसकेको छु होइन टाढी पुग्ने बाटोसम्म चाहिँ अब फेरि गाडी चलाउनु पर्ने भयो र सो अहिले चाहिँ जाँदैछु म धेरै चिच्याउँदिनँ किनकि बाटोमा हल्लामा त आइरहेको छ केही बोलेको सुन्दैन होइन कति भाडा अलिकति डबल पऱ्यो क्या कसरी भने वहाँनिर चाहिँ होइन गाडी चल्ने बेला चाहिँ अब टाढीसम्मको भाडा भन्यो होइन र नारायणघाटसम्म गाडी आउँदैछ होइन त्यही पनि अब टाढीसम्म चाहिँ अब पुऱ्याइदिन्छु होइन त्यही पैसामा चाहिँ पुऱ्याइदिन्छु भनेर मलाई चढायो होइन ल लास्ट फाइनली त भाडा तिरेर ल गाडी त्यहाँ पाउँछ 3000 छ अरे होइन लाटो पैसा तिर्नु पऱ्यो भयो क्या आफूले भयो त अनि भनेको यो चाहिँ नारायणघाटको सिन होइन क्या उता चाहिँ पुल्चोक को अल्पो धनगढी अब कतकता जाने हो मलाई पनि थाहा भनेर आएको छैन अनि भनेको चाहिँ अहिले टक्क लाएर म यता नारायणघाटको साइडतिर छु र सो अहिले चाहिँ अब गाडी चल्ने ठाउँमा आइपुगिसकेको छु होइन अनि टाढी हो त जाँदैन है अलिक अगाडि त माथि पाउँछ नि है हस् अनि भनेको टाढी गाडी चल्छ होइन अनि टाढी गाडी आउँछ र टाढीसम्मको जान्छ यात्रा र भनेको म चाहिँ अहिले अब टाढीसम्मको गाडी खोज्दै जानुपर्छ होइन
रमाहतिर गाडी लाग्छ ल सो र त्यो गाडीमा जान्छु अहिले भनेको त हिँड्दिनै छु हिँड्दिनै छु हैन टकलाएर हातमा चाहिँ अब झोला बोकेर टकलाएर जाँदै छु सो अब चाहिँ टाढी जाने गाडी सोध्छ है भोलि मेन कुरो टाढी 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 अगाडि हजुर धेरै माथि हो के हो नारङ्गहरूबाट टाढीसम्म भनेको लबो लबो 50-60 रुपियाँ लाग्ला फेरि टाढी टाढीबाट खोलसिमलसम्म भन्दा म पैसा पुऱ्याउँछौ दिनु कता जब 1000 रुपियाँ खोजेर आएको त्यही पनि बाटोमा सकियो भने त म त बोलिदिएँ त म भुक्का टाढ होइन 1 रुपियाँ पनि खोजी हुँदैन यसो गाइज भनेको अहिले चाहिँ म चाहिँ टक्कर लाएर आइसकेको छ सो भनेको अहिले चाहिँ टक्कर लाएर गाडीबाट झरिसकेको छैन अनि म आएको गाडी चाहिँ टक्कर लाएर यही हो होइन अनि यसो भनेको म चाहिँ अब यता जानुपर्छ टक्क उता खोलेसिमल जानुपर्छ होइन र म आएको यता नारायण घाटबाट अनि भनेको अहिले चाहिँ म यतापट्टि टक्क लाएर पारिपट्टिबाट गाडी चढेर जान्छ होइन यता पनि गाडी चढ्न पर्ने भयो र यता चाहिँ बस जाँदैन अटो जानुपर्छ र अटोमा चाहिँ अलिकति महँगै पर्छ यता पनि होइन र म अटोमा जाँदिनँ सो आज धेरै समयपछि आएको र नौलो ठाउँ नयाँ नयाँ जस्तो भइरहेको छ है अनि जाउँ साथमा सामान पनि छ र अटो बाइक म्याजिक गयो भने सस्तो पर्छ मलाई र म्याजिकमा जान्छु यदि नारङ्गहरूबाट अटोमा आउँथ्यो भने मलाई लगभग 150 रुपियाँ लिन्थ्यो होला होइन तर म्याजिकमै तर 50 रुपियाँमा आइपुग्यो हजुर यहाँ आइपुगेपछि मलाई चिन्तै भएन क्या होइन किनकि यहाँ बाटो भनेको लोकल जस्तै हो कि होइन पहिला पनि यहाँ बसेर पढिरहँदाखेरि आउने जाने गइरहेको ठाउँ हो है र भनेको अब चाहिँ तपाईँ लाएर यहाँनिर रेजुलेट गर्छु र होल्ड गरेर चाहिँ म अब यहाँबाट जान्छु होइन यसो अब चाहिँ गाडी नआउँदैछ कुरो हुन्छ है सो गाइज भनेको अहिले भनेको चाहिँ टक्कर लाएर म्याजिक आइसकेको छ र म चाहिँ यसमा जाँदैछु है अनि कहाँ खोलेसिमल जान्छ होइन हल छ ठाउँ फाइनल हुने गरी चाहिँ टक्कर लाएर गाडी चढिसकेको छ है अनि गाडी चढिसकेको छ र अब चाहिँ खोलेसिमल जानलाई हामीलाई लगभग लगभग यहाँबाट चाहिँ आधी घन्टा समथिङ आधी घन्टामा चाहिँ पुग्छ होइन र पुगिसकेपछि उहाँ पुगिसकेपछि भनेको अब दिदी घर पुगिसकेपछि अब उहाँको के कस्तो छ होइन स्थितिहरू र त्यो त्यो सबै कुरोहरू देखाउँछ र भनेको अहिले चाहिँ टक्कर लाएर अब जाँदैछु जाँदैछु होइन म्याजिक पाइसकेको छ र म्याजिक चढिसकेको छ है र यहाँनिर अलिकति चाहिँ सिनहरू मात्र देखाउँछ होइन जयमङ्गला है यो चाहिँ अब टाढीबाट यताभित्र सोलेसम्म छिर्सेपछि मेन ठाउँको होइन जयमङ्गला भन्छ नि यसलाई जस्तो अब यहाँबाट चाहिँ अब हामीलाई धेरै टाइम लाग्दैन अहिले भनेको चाहिँ एकदम पानी परिरहेको छ र म झर्ने ठाउँमा चाहिँ आइपुगिसकेको छ अनि जस्ट झर्ने ठाउँमा झर्ने बेला चाहिँ अब पानी परिसकेको छ र होइन अब कसरी झर्ने भने मलाई थाहा छैन सो अब जाउँ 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 अब के हुन्छ थाहा छैन है अब जस घर त धेरै टाइम टाढो छैन होइन झरेर त्यहाँ अडिपट्यो त्यही पनि अब पानी पऱ्यो है र भनेको जस्तो यहीँ नै झन्यो म भिज्ने भयो मेरो पैसा भिजिसकेको छ है थाहा छ होला ब्लग होइन मैले यही घर अगाडि रोक्दिनँ त यही घर अगाडि सो म चाहिँ आइसकेको छु है र भनेको म भिजिसकेको छु पुरै रासा जानुहोस् है दिदी बहिनीहरू दाइ कति हो म भिजेँ भन्नुहोस् त हस् सो भनेको चाहिँ आइसकेको छु है र पानी पऱ्यो एकदम ठुलो पानी पऱ्यो म भिजिसकेँ आबे के छ हेर्नु त आबे भिजिगो नाति ए हेर्नु न ए नाति भिज्यो म अहिले भरि पानी पानी भयो यस्तो ठुलो पानी पऱ्यो नि झन् बेला खोइ साइन्स दिदीहरू ए मगाई त पसाएर देखाएको थियो अहिले त सकेछ त भनेको म टक्क लाएर दिदी घर आइसकेको थिएँ र भनेको आजको भ्लग चाहिँ म यहीँ स्टप गर्न चाहन्छु किनकि मसँग 21 GB खाली थियो होइन र सुटिङको लागि भन्दा अगाडि अगाडि एक हप्ता अगाडिदेखिको भिडियोहरू चाहिँ एडिट गर्नुपर्ने र गर्न पाएको छैन र त्यो भएको कारणले गर्दा चाहिँ मेरोसँग लगभग लगभग अब 1 GB खाली पाएको होला नि त्यही पनि अब भिडियो एक्सपोर्ट गर्दाखेरि चाहिँ अलिकति टाइम लाइन भएको कारणले गर्दा अलिकति त्यो खान सक्छ है त्यस्तो त्यही भएर चाहिँ अब म मेरो भ्लग यहाँ स्टप गर्छु र
Terima kasih telah menonton.